विषयमा एकदमै छोटकरी संगठनात्मक र नीतिगत निर्णयको विषयमा हामीलाई जानकारी गराइदिनुस् न। अब हामीले नेपालको राजनीतिमा एउटा नयाँ उज्ज्वल तारा चम्काएका छौँ। हजुर, कम्युनिस्ट पार्टीको एउटा विद्रोही मान्यता बोकेको सोच अगाडि सारेको पार्टी गठन गरेका छौँ। यो कम्युनिस्ट आन्दोलनको एउटा नक्षत्र हो, चम्किलो तारा हो, यसले नयाँ सोच अगाडि सार्ने, नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने निर्णय गरेको छ। हामीले निर्वाचन आयोगबाट मान्यता प्राप्त गरिसकेका छौँ र हामीले पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक पनि सम्पन्न गरेका छौँ। मलाई त्यहाँ बस्दा बस्दै अब सुपर स्टार भुवन केसीज्यूको पनि फोन आएको थियो, अहिले पनि आइरहेको छ, म उठाउन चाहन्छु। हजुर हजुर, हुन्छ। हेलो हजुर, नमस्कार। ए हजुर, हजुरसँग म माफी चाहन्छु, म अघि हजुरसँग हजुरले फोन गर्दा यहाँ सम्बन्धी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू कहाँ थिएँ, त्यस कारण मैले त्यति उ गर्न सकिनँ, हजुरलाई सरी भन्न चाहन्छु। हजुर हजुर, ए धेरै धेरै धन्यवाद भुवन केसीज्यू सर, एकदमै राम्रो छ, हजुर एउटा सुपर स्टार जस्तो व्यक्तित्व हुनुहुन्छ, हजुरले राम्रो बोल्नु भएको छ, म हजुरलाई एकछिन पछि गर्छु। हस् धेरै धेरै धन्यवाद। हस् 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 हस्। त्यही त, अब संयोग पनि कस्तो भने सुपर स्टार भुवन केसीज्यूले यहाँ फोन गर्नु, हामी युवाको समस्यालाई हामीले महत्त्व दिन्छौँ र नेपालबाट विदेशमा रोजगारीको निम्ति भोतारिरहेका युवाहरूको पीडाले हामीलाई पोल्ने गरेको छ, त ती देशमा पनि उनीहरूले राम्रो आफ्नो जीवनयापनको माध्यम पाउन सकुन् तर देशभित्र नै रोजगारीका सम्भावनाहरूलाई अधिकतम रूपमा हामी प्रयोग गर्न चाहन्छौँ, उनीहरूलाई सिप र ज्ञान राज्यले उपलब्ध गराउने काम गरोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छौँ। देशभित्र उत्पादनका विशाल सम्भावनाहरू छन्। हाम्रो पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालज्यूले धेरै राम्रो गर्नुभयो र उहाँ पुण्य दाजुलाई पनि कुरा गर्नुभयो र पुण्य दाजुलाई आगामी रूपमा अब त्यो तरिकाले पनि जिम्मेवार पनि दिने कुरा। सर आज चाहिँ के को मिटिङ रहेछ खास? म खबर नेपाल टेलिभिजन, खबर नेपाल टिभी र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नोबेल पुरस्कारलाई एक बोरा कुहिएको आलु सत्वना गरेर अस्वीकार गर्ने अस्तित्वादी दार्शनिक ज्यापाल सार्त्रे भन्नुभएको छ, असल सङ्गतले तपाईँलाई असल ठाउँमा पुर्याउँछ, तपाईँले देखिहाल्नुभयो, त्यस कारण तपाईँहरूले मसँग सङ्गत गर्नुभयो। तपाईँ पूर्व प्रधानमन्त्रीज्यूको, सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको इन्टरभ्यू लिन सक्षम हुनुभयो। नोबेल पुरस्कारलाई एक बोरा कुहिएको आलु सत्वना गरेर अस्वीकार गर्ने अस्तित्वादी दार्शनिक ज्यापाल सार्त्रे भन्नुभएको छ, असल सङ्गतले तपाईँलाई असल ठाउँमा पुर्याउँछ, तपाईँले देखिहाल्नुभयो, त्यस कारण तपाईँहरूले मसँग सङ्गत गर्नुभयो। तपाईँ पूर्व प्रधानमन्त्रीज्यूको, सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको इन्टरभ्यू लिन सक्षम हुनुभयो। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम। आज हामीले गौरवशाली नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको निवासमा आएर चालु केन्द्रीय कमिटीका निर्णयहरू, त्यसपछि यो पार्टीले आगामी दिनमा चाल्ने नीतिको बारेमा हामी संक्षिप्त कुराकानी गर्दैछौँ। सम्मान्य कमरेड, श्रद्धेय अध्यक्ष कमरेड, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। हजुरलाई निवेदन गरौँ, भर्खरै पार्टीको केन्द्रीय कमिटी बैठक समाप्त भएको छ, यसको निर्णयको विषयमा एकदमै छोटकरी संगठनात्मक र नीतिगत निर्णयको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न। अब हामीले नेपालको राजनीतिमा एउटा नयाँ उज्ज्वल तारा चम्काएका छौँ। हजुर, कम्युनिस्ट पार्टीको एउटा विद्रोही मान्यता बोकेको सोच अगाडि सारेको पार्टी गठन गरेका छौँ। यो कम्युनिस्ट आन्दोलनको एउटा नक्षत्र हो, चम्किलो तारा हो, यसले नयाँ सोच अगाडि सार्ने, नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने निर्णय गरेको छ।
हामीले निर्वाचन आयोगबाट मान्यता प्राप्त गरिसकेका छौँ र हामीले पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक पनि सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको पहिलो बैठकबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ, राष्ट्रिय प्रस्ताव पास गरेका छौँ, केही कार्ययोजनाहरू अगाडि सारेका छौँ, समसामयिक प्रस्तावहरू पनि पारित गरेका छौँ, सङ्गठनका ढाँचाहरू अगाडि सारेका छौँ, केन्द्रीय कमिटीको गठन गर्ने निर्णय गरेका छौँ, उपाध्यक्षहरू त्यसपछि महासचिव बेदुराम भूषालजीलाई उपाध्यक्षमा राजेन्द्र पाण्डे लगायतका नेताहरूलाई त्यसै गरी उपमहासचिव र सचिवहरूको एउटा पङ्क्ति हामीले अगाडि सारेका छौँ। त्यसै गरी हामीले स्थायी कमिटी र पोलिट ब्युरो पनि गठन गरिसकेका छौँ र यसरी सातैवटा प्रदेशमा हामीले सातवटा इन्चार्जलाई जिम्मेवारी सुम्पिसकेका छौँ र जिल्लाभरि हाम्रो सङ्गठनहरू धमाधम निर्माण भइरहेका छन्। विद्रोही आकार ग्रहण गरेका सङ्गठनहरूको रूपान्तरण भइरहेको छ। यो सबै स्थितिबाट सङ्गठनले एउटा नयाँ तरङ्ग पैदा गरेको छ, युवाहरूमा उत्साह जगाएको छ, महिलाहरू हाम्रो सङ्गठनमा आबद्ध भइरहेका छन्, विभिन्न समुदायका जनताहरू खास गरिकन पिछडिएका समुदायका जनताहरू गरिबहरू ठुलो आशाको नजरले हामीतर्फ हेरिरहेका छन्। हामी समाजवादको दिशामा जाने सङ्कल्प बोकेर अगाडि बढेका छौँ। मार्क्सवाद लेनिनवादबाट निर्देशित भएर जनताको बहुदलीय जनवादको सोच र चिन्तनलाई आत्मसात गरेर हामी अगाडि बढ्ने र यही पार्टीको सङ्गठनलाई बलियो बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यो पार्टी आफ्नो बलमा अगाडि बढ्नेछ, जनताको शक्तिमा आधार अगाडि बढ्नेछ, आफ्नो सङ्गठनले अगाडि सारेका विचारहरू र कर्मसानको आदर्शहरूलाई उच्च महत्त्व दिएर अगाडि बढ्नेछ, राष्ट्रियताको जगेर्ना गर्नेछ, देशभक्तिको झन्डा बुलन्द गर्नेछ र लोकतन्त्रको पक्षमा दृढताका साथ उभिनेछ। सामाजिक न्याय, त्यसपछि समानता र आर्थिक विकास र समाजवादको दिशामा दृढताका साथ अगाडि बढ्नेछ। देशमा सबै खालका विकृति र विसङ्गतिहरू, राजनीतिका विकृति विसङ्गतिका विरुद्धमा जुध्नेछ र यी सबै हिसाबले नेपाली समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने स्पष्ट चिन्तनका साथ अगाडि बढ्नेछ। यही सोचहरू हामी यसपटकले पनि बैठकमा पारित गरेका छौँ र जाम जनसमुदायलाई पनि भनिरहेका छौँ, सही पार्टी, क्रान्तिकारी पार्टी, जनताको पार्टी, देशभक्त पार्टी यही हो। यही पार्टीबाट यो देशको र जनताको हित र कल्याण हुन सक्दछ। हामी जनताको सेवामा निस्वार्थ भावले भएर, निस्वार्थी भावनाका साथ समर्पित भएर अघि बढ्न चाहन्छौँ। अरू आम जनसमुदायको साथ, सहयोग, न्यानो मायाको हामीले आशा अपेक्षा गरेका छौँ। हामी सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। सबै खालका प्रतिगमनकारी चिन्तन, सोच र विदेशीहरूको दलाली गर्ने प्रतिगमनमा जुध्नेछौँ र अहिले पाँच पार्टीको गठबन्धनका को हामी एउटा सहयोद्धाको भविष्यतले केन्द्र र प्रदेशमा पनि सरकार बनाउँदै हामी अगाडि पनि बढ्नेछौँ, चुनावमा तालमेल गरेर पनि अगाडि बढ्नेछौँ। यो सबै गरेर एउटा नयाँ हामी आशाको किरण छर्न चाहन्छौँ। यस क्रममा चाहिँ हाम्रो पार्टीले प्रमुख भूमिका निर्वाह गर्ने हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद। श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, यहाँलाई हामी अन्तिममा एउटा जिज्ञासा राख्न चाहन्छौँ। अहिले सम्भवतः नेपालमा जीवित राजनेताहरूमध्ये अन्तर्राष्ट्रिय उचाइ प्राप्त र अनुभवको हिसाबले पनि 2025 सालदेखि कम्युनिस्ट आन्दोलनमा पाइला, स्वर्णिम पाइला अगाडि बढाउँदै 30को दशकमा कम्युनिस्ट आन्दोलनको एउटा मूलधारको जग हाल्ने काममा तत्कालीन नेकपा कोअर्डिनेसन केन्द्रलाई सङ्गठित गर्नेदेखि नेकपा माले, नेकपा एमाले हुँदै अहिले एकीकृत समाजवादीको जग हाल्ने कामको प्रमुख अगुवाई यहाँले गरिरहनु भएको छ र कुनै समय जननेताको पनि मदन भण्डारी केन्द्रीय कमिटीमा कार्यरत रहँदा त्यसको पोलिट ब्युरो सदस्यको रूपमा यहाँले आफ्नो गौरवशाली इतिहास र छवि पनि निर्माण गर्नुभएको छ। नैतिकता, इमान्दारिताको सगरमाथा नै हुनुहुन्छ र यहाँले अब अहिले धेरै ठुलो युवा पङ्क्ति राजनीतिभन्दा बाहिर छ र एउटा मूलधारको नयाँ राजनीतिक शक्तिको उदयको प्रतीक्षा गरिरहेको छ। यसलाई सम्बोधन गर्दै आगामी चुनाव हुँदै अगाडि बढ्ने यहाँहरूको संक्षिप्तमा चाहे उत्तर, यहाँहरूको योजना के छ र युवाहरूलाई कसरी आकर्षित गर्दै अगाडि बढ्नुहुन्छ? हजुरले यस विषयमा युवाको समस्यालाई हामीले महत्त्व दिन्छौँ र नेपालबाट विदेशमा रोजगारीको निम्ति भोतारिरहेका युवाहरूको पीडाले हामीलाई पोल्ने गरेको
छ त ती देशमा पनि उनीहरूले राम्रो आफ्नो जीवनयापनको माध्यम पाउन सकुन् तर देशभित्र नै रोजगारीका सम्भावनाहरूलाई अधिकतम रूपमा हामी प्रयोग गर्न चाहन्छौँ उनीहरूलाई सिप र ज्ञान राज्यले उपलब्ध गराउने काम गरोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छौँ देशभित्र उत्पादनका विशाल सम्भावनाहरू छन् सरकारले ती सम्भावनाहरूलाई साकार पार्नका लागि सबै हिसाबले सहयोग उपलब्ध गराउने काम गरोस् भन्ने हाम्रो धारणा चाहना रहेको छ र यी सबै कुराहरूलाई उनीहरूलाई ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ चुनावमा हामी तालमेल मिलाएर वाम लोकतान्त्रिक सरकारसँग पाँच दलसँग तालमेल मिलाएर अगाडि बढ्नेछौँ यी सबै कुराहरूको सन्दर्भमा हामीले एउटा मोर्चाको ठोस आकार दिन पनि चाहिरहेका छौँ त्यो ठोस आकारले केन्द्रमा पनि प्रदेशहरूमा पनि जिल्लामा पनि सहकार्य गर्दै जाने पनि छ र यी सबै सन्दर्भमा हामी देशका सबै समस्याहरू समाधान गर्नका लागि बृहत् व्यापक छापल चलाउन चाहन्छौँ समाजवादको नेपाली विशेषता भएको समाजवाद कस्तो हुन सक्दछ भन्ने बारेमा बृहत् छलफलहरू पनि हामी सञ्चालन गर्नेछौँ सबैको ज्ञान सबैको बुद्धि सबैको अनुभवहरू समेटेर नेपाली एउटा मोडलको समाजवादको खाका तयार गर्ने काममा समेत पनि जुट्दैछौँ यी सबै कुराहरूको निम्ति हामी विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्ने अध्ययन अनुसन्धान र खोजमा विशेष जोड दिने यी कुराहरूमा हाम्रो विशेष ध्यान जानेछ कुरा कम काम ज्यादा गर्न हामी चाहन्छौँ परिणाममुखी कुरामा हाम्रो ज्यादा ध्यान हुनेछ हामी साँच्चै इमान्दारिताका साथ कर्तव्यनिष्ठाका साथ समर्पित भएर परिणाममुखी काम गरेर जनताका माझमा हामी उभिन चाहन्छौँ सिर ठाडो पारेर यो नेपाल धरतीको प्रतिष्ठालाई नेपाली आमाको इज्जत प्रतिष्ठालाई उठाउन पनि चाहन्छौँ नेपालीहरूको सिर ठाडो पार्न चाहन्छौँ त्यस काममा सबैको साथ सहयोग सद्भाव प्राप्त होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु धन्यवाद हस् आफ्नो अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि सारगर्भित आफ्नो भनाइ राखिदिनु भएकोमा सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ आदरणीय दर्शकबिन यहाँहरूलाई खबर नेपाल टिभीमा स्वागत छ अहिले हामीसँग हुनुहुन्छ राजनीतिक तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ धेरै धन्यवाद खबर नेपाल टिभीको मित्रहरू यहाँ हुनुहुन्छ र यतिखेर नेपाली चारै सहित म पुण्य गौतम म नेकपा एकीकृत समाजवादीको नेता पनि हुँ र यतिखेर हामी सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको निवास अगाडि उभिएका छौँ र एकैछिनमा हामी भेटघाट गर्नेछौँ र अहिलेको राष्ट्रिय राजनीति घटनाक्रमहरू पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी बातचित गर्नेछौँ मिडियाकर्मी मित्रहरू तपाईँहरूको यो क्यामरा सुरुदेखि नै चम्कियो म खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको घर दैलो भनेको मेरो लागि तीर्थस्थल बराबर हो र म हजारौँचोटि त भन्दिनँ सयौँचोटि गएको होला र मलाई उहाँले एकदमै माया पनि गर्नुहुन्छ र चारैजीलाई पनि माया गर्नुहुन्छ उहाँ पनि धेरैचोटि भएछ त्यहाँ पुगेको र हामी त्यहाँ पुग्यौँ र पुगिसकेपछि खास गरी तपाईँले मलाई युट्युबको इतिहासमा यसलाई एउटा दुर्लभ भिडियो भनेर भन्न चाहन्छु हुन त खबर नेपाल टेलिभिजनको लागि एचबी गुरुङजीले योभन्दा अगाडि बाइट लिनुभएको थियो त्यतिखेर पनि लिनुभएको थियो र सम्भवतः मलाई लाग्छ युट्युबको इतिहासमा तपाईँहरू यस्तो युट्युब हो जसले दुर्लभ रूपमा यो इन्टरभ्यू गर्ने सौभाग्य पाउनुभयो र तपाईँका यी क्यामराहरू धन्य भए नत्र भने यो स्तरको व्यक्तित्वले हत्तपत्त त के मैले देखेको पनि छैन त्यस्तो युट्युबलाई त्यति दिएको होइन त्यस कारण तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु तपाईँले देखिहाल्नुभयो यो देशमा एउटा साधारण जागिर खाएको मान्छे कस्तो किसिमको तडक भडकमा बाँच्छ कस्तो के गर्छ भन्ने कुरो तपाईँलाई थाहा छ तर उहाँ पूर्व प्रधानमन्त्री त्यो पनि 22 महिना प्रधानमन्त्री भइसकेको इतिहास बनाइसकेको एउटा सम्मानित धरोहर सधैँभरि उहाँ 46 सालपछि त पावरकै वरिपरि रहनुभयो त्यस्तो व्यक्तित्वको सिम्प्लिसिटी तपाईँले देखिहाल्नुभयो साधारण जीवन अनि उहाँको जुन खालको महानता छ तेज छ अहिले पनि सक्रियता छ 9 सालमा जन्मिनुभयो अहिले पनि त्यस्तो खालको सक्रियता छ र उहाँले खास गरी पार्टीको नीति विचारको बारेमा स्पष्ट रूपमा राख्नुभयो र मलाई त्यहाँ बस्दा बस्दै अब सुपरस्टार भुवन केसीज्यूको पनि फोन आएको थियो अहिले पनि आइरहेको छ म उठाउन चाहन्छु हजुर हजुर हुन्छ हेलो हजुर नमस्कार
ए हजुर हजुरसँग म माफी चाहन्छु। म अघि हजुरसँग हजुरले फोन गर्दा यहाँ सम्बन्धी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी कहाँ थिएँ, त्यस कारण मैले त्यति उ गर्न सकिनँ। हजुरलाई सरी भन्न चाहन्छु। हजुर हजुर ए धेरै धेरै धन्यवाद भुवन केसीज्यू सर, एकदमै राम्रो छ। हजुर एउटा सुपर स्टार जस्तो व्यक्तित्व हुनुहुन्छ, हजुरले राम्रो बोल्नु भएको छ। म हजुरलाई एकछिन पछि गर्छु। हस् धेरै धेरै धन्यवाद। हस् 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 त्यही त अब संयोग पनि कस्तो भने सुपर स्टार भुवन केसीज्यूले यहाँ फोन गर्नुभयो र मलाई जहाँसम्म लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कम्रेड एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कम्रेड माधव कुमार नेपालज्यूको जुन सादा जीवन उच्च विचार छ, एउटा जुन खालको सादगी छ, जुन खालको उहाँको भिजन छ, जसरी युवाहरूलाई समेट्नुपर्छ भन्ने मान्यता छ, अब पाँच दलीय गठबन्धन छ सत्ता गठबन्धन, त्यसलाई सही रूपमा प्रयोग गर्नुपर्छ र नेपाली काङ्ग्रेसलाई पनि ट्र्याकमा लानुपर्छ र लोकतान्त्रिक गठबन्धन बनाएर प्रतिगमनमा परास्त गर्नुपर्छ भन्ने जुन महान सोच छ त्यसलाई साथ दिन हामी तयार छौँ र उहाँले युवालाई पनि कम्फर्ट जोन हुने गरी, युवाहरूको समावेशीकरण हुने गरी पार्टीलाई एकदमै सही ढङ्गले अगाडि बढाउने सोच राख्नु भएको छ। र तपाईँलाई थाहा छ कि कुनै समय जननेता कम्रेड मदन भण्डारीलाई पनि नेतृत्व गर्नुभएको थियो उहाँले 30 को दशकमा, उहाँ एउटा राजनेता हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँ सिनियर मोस्ट नेतामध्ये एक हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँ 2050 साल नै त्यतिखेर उहाँ जम्मा जम्मी 43 वर्षको हुनुहुन्थ्यो र त्यतिखेरै उहाँ पार्टीको अध्यक्ष भइसक्नु भएको महासचिव भइसक्नु भएको थियो, शक्तिशाली महासचिव र अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नको निम्ति, भ्रष्टाचार विकृति विसङ्गतिलाई उन्मूलन गर्दै अगाडि बढ्नको निम्ति हामी कटिबद्ध भएर त्यहाँ पुगेका थियौँ। अब चारजी केही विचार राख्नुहोस्। अब हामी पहिला नि धेरै पटक त हामी जाने आउने हाम्रो भइरहन्छ होइन, त्यो पनि अब आज तपाईँहरूसँगै जान पाइयो र त्यहाँ गइसकेपछि पुण्य दाजुले आज केही संवाद गर्नुभयो जुन अहिलेको राजनीति अवस्था कस्तो चल्दैछ, अबको नेतृत्व कसरी जाँदैछ र अब युवाहरूलाई कसरी समावेश गर्न सकिन्छ अबको तपाईँको यो अबको राजनीति अवस्थामा भनेर, अब यो समाजवादी एकीकरणमा अब तपाईँको कुन तरिकाले युवालाई लैजान सकिन्छ, युवालाई कसरी समावेश गर्न सकिन्छ भनेर उहाँले एउटा युवाकै नेतृत्वमा जुन अहिले एउटा युवाको नेतृत्वको युवा राजनीतिकै रूपमा हुनुहुन्छ पुण्य दाजु, युवाको ढुकढुकी हुनुहुन्छ जुन देश विदेशमा दुबई कतार मलेसिया हङकङ सिङ्गापुर त्यहीदेखि लिएर धेरै अमेरिका भन्दा नि सम्माननीय प्रधानमन्त्री उहाँले र उहाँले पुण्य दाजुले अब जुन कुराहरू राख्नुभयो र उहाँले पुण्य दाजुलाई धेरै माया गर्नुहुन्छ र मलाई पनि माया गर्नुहुन्छ र हाम्रो पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालज्यूले धेरै राम्रो गर्नुभयो र उहाँ पुण्य दाजुलाई पनि कुरा गर्नुभयो र पुण्य दाजुलाई आगामी रूपमा अब त्यो तरिकाले पनि जिम्मेवार पनि दिने कुरा आज चाहिँ के को मिटिङ रहेछ खास? खासमा यो एक प्रकारको पार्टी केन्द्रीय कमिटीको बैठक हो र पहिलो केन्द्रीय कमिटीको बैठकले केही एजेन्डाहरू पास गरेको छ, खास गरी केन्द्रीय कमिटीमा युवाहरू समावेशी गर्ने गरी फाइनल गरेको छ र मलाई पनि आगामी दिनमा तपाईँहरूले बधाई दिन पाउनुहुनेछ। राजकीय जिम्मेवारी के, पार्टीको जिम्मेवारी के, भोलि फाइनल भइहाल्छ र यस प्रकारले गरिकन आज हामी यति नै कुरा गरौँ। म खबर नेपाल टेलिभिजन, खबर नेपाल टिभी र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सौभाग्यशाली पनि हुनुहुँदो रहेछ, प्रधानमन्त्री स्तरको व्यक्तित्व, राष्ट्रिय लेभलको अत्यन्तै उचाइको नेताको राजनेताको तपाईँहरूले इन्टरभ्यू गर्ने सौभाग्य प्राप्त गर्नु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरो के छ भने नोबेल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्वादी दार्शनिक ज्यापाल सार्त्रे भन्नुभएको छ, असल सङ्गतले तपाईँलाई असल ठाउँमा पुर्याउँछ, तपाईँले देखिहाल्नुभयो। त्यस कारण तपाईँहरूले मसँग सङ्गत गर्नुभयो, तपाईँ पूर्व प्रधानमन्त्रीज्यूको, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको इन्टरभ्यू लिन सक्षम हुनुभयो, यही हो तपाईँहरूको क्यामेराको कमाल। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।